भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथेवाल डाक्टर विजय चौथेवालको आकस्मिक भ्रमण नेपालमा भएको थियो, एक दिने भ्रमण। त्यो भ्रमणमा नेपालमा धेरै मान्छे धेरै व्यक्तिहरूसित भेट गरे। त्यो व्यक्तिहरूको नाम आएन बाहिर, तर प्रधानमन्त्रीसित भएको भेटघाट बाहिर नै आएको थियो र त्यति बेला एउटा सहमति भएको थियो, लिखित सहमति भएको थियो। बालुवाटारमै एस जयशंकर, सुब्रमण्यम जयशंकर त्यति बेला विदेश मन्त्री हुनुहुन्थ्यो, विदेश सचिव हुनुहुन्थ्यो, अहिले विदेश मन्त्री हुनु। उहाँ जुन आउनु भएको थियो भारतीय प्रधानमन्त्रीको विशेष दूत, प्रधानमन्त्रीकै प्रोटोकलमा पठाइएका थिए र यहाँ जुन विभिन्न झुटा कुराहरू गराइए, त्यो उहाँको आउनुको कारणै त्यही थियो। उहाँले सिधै भन्नुभएको थियो तपाईहरूले जुन एग्रिमेन्ट गर्नुभएको छ, किनभने पूर्व प्रधानमन्त्री सबैलाई भेटेका थियो, अनि भारतसित भएका एग्रिमेन्टलाई तपाईहरूले अब संविधान जारी गर्दै हुनुहुन्छ, अनि तपाईहरूले त्यो कार्यान्वयन गर्नु पर्यो। त्यो याद दिलाउनलाई आएका थिए, न कि संविधान रोक्नलाई। यहाँ के हल्ला गरियो भने संविधान नै रोक्नको लागि आयो, त्यो भएको थिएन। यहाँ त कपोकल्पित सूचना हुँदैन। राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्ने र नेपालको राजनीतिलाई स्थिर गर्न सक्ने शक्तिको रूपमा केपी ओलीलाई देखेको छ, केपी ओलीलाई देखेको छ र सम्भावना पनि त्यस्तै त्यस्तै छ। त्यस कारणले गर्दाखेरि अब तिनीहरू कार्यान्वयन पक्षमा जाँदैछन्। अब काङ्ग्रेसले पहल कदमी लिन सक्नुपर्छ। त्यति बेला काङ्ग्रेसले त्यो पहल कदमी लिएको भए काङ्ग्रेसको अहिले यो अवस्था हुँदैन थियो। हिन्दू राष्ट्रको सन्दर्भमा पनि पुष्पकमल दाहालले त्यही स्ट्यान्डर्ड फलो गर्छन्। विरोध पनि गरे जस्तो गर्छन्, समर्थन पनि गरे जस्तो गर्छन्। त्यसलाई भनिन्छ मौन सहमति। बरु के अरे यदि पुनर्स्थापना भयो भने न्यायालय विघटन गरेर जाने हो नि, म समर्थन गर्छु सबभन्दा पहिला। त्यसपछि त न्यायालयको कामै छैन नि नेपालमा, विघटन गरिदिने हो सर्वोच्च अदालत। आँट गर्न सक्नुपर्छ केपी ओलीले, म त्यसको विश्लेषण गर्छु तथ्यमा, संविधानमा टेकेर। केन्द्रको महाधिवेशन वैशाखसम्म गर्ने भनिया छ हैन, तर प्रदेश छुपाइएको छ। त्यहाँ प्रदेशको डेट छ त, त्यहाँ छैन, प्रदेशको चर्चै छैन, एक्ज्याक्टली। यस शब्दमा टेक्दैनन् के मान्छेहरूले। त्यहाँ प्रदेश छुटाइएको छ र त्यो बाई मिस्टेक आएको होइन। त्यो यस्तो गम्भीर कुरा कहीँ बाई मिस्टेक हुन्छ, यस्तो कुरामा मिस्टेक हुन्छ त। राज्यको 3वटा तह छ नि, अनि 2वटा तहको कुरा गरेका छन्, अनि बिचको तहको बारेमा कुरै गरेका छैन। अनि त्यो त मिस्टेक भएको होइन नि, त्यो त मिस्टेक भएको होइन नि, त्यो जानी जानी गरेका छन्। गैर संवैधानिक र गैर कानुनी गैर राजनीतिक क्रियाकलाप हो त्यो। गैर संवैधानिक गैर कानुनी मात्रै होइन, त्यो गैर सैद्धान्तिक नैतिक पतन क्रियाकलाप हो। म प्रधानमन्त्री भइदिएको भए म निर्दलीय व्यवस्थाको घोषणा गर्थेँ र दलमाथि प्रतिबन्ध लगाउँथेँ। त्यस्तै यदि म केपी ओलीको ठाउँमा भइदिने हो र यो संसद पुनर्स्थापनाको निर्णय यदि सर्वोच्च अदालतले गर्छ भने म तुरुन्त यो संविधान नै खारिज गरिदिन्थेँ। त्यस कारणले नेपालको परिवेशमा हिन्दू अधिराज्य हुनुपर्छ भनेको हिन्दू किङडम। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद सन्दीपजी। आरामै हुनुहुन्छ? अहिलेसम्म आरामै छु। अब जसरी राजनीतिक वृत्त एक किसिमले तरङ्गित भएको अवस्था छ पछिल्लो समय, नेकपा एमाले भित्र पहिलो पटक धर्मनिरपेक्षतामाथि प्रश्न उठाउँदै प्रस्ताव पेश भएको छ। केपी शर्मा ओलीका विश्वास पात्र महेश बस्नेतले धर्मनिरपेक्षताको विषयमा चाहिँ समीक्षा हुनुपर्ने भन्दै प्रस्ताव पेश गरेको विषयलाई लिएर एक किसिमले राजनीति तरङ्गित भइरहँदाखेरि देशैभरि एक किसिमको हिन्दू राष्ट्रको मुद्दा एक किसिमले जल्दो बल्दो रूपमा उठिरहेको अवस्थामा महेश बस्नेतले यो धर्मनिरपेक्षताबारे प्रस्ताव पेश गरिसकेपछि यो पार्टीभित्रको विवाद पनि यतिखेर फुटको सङ्घारमा पुगिरहँदाखेरि हिन्दू राष्ट्रको पक्षमा देशभरि जुन माहौल छ त्यो माहौललाई आफूतिर आकर्षित गर्नको लागि चाहिँ र राजनीति भविष्य सुनिश्चित गर्नको लागि यो प्रस्ताव पेश गरिएको हो, अथवा चाहिँ विगतमा एउटा टेलिभिजन अन्तर्वार्तामा अमरेश सिंहले दाबी नै गरेर भनेका थिए कि मोदीसँग एक किसिमको सम्झौता छ ओलीको हिन्दू राष्ट्र फर्काउनको लागि भनेर जुन दाबीसहित सम्झौता भएको कुरा खुलासा गरेका थिए। त्यो सम्झौता चाहिँ कार्यान्वयन प्रक्रियामा जान लागेको हो, कसरी बुझ्ने यसलाई? धन्यवाद, गम्भीर प्रश्न उठाइदिनु हो। यसलाई 4-5वटा कोणबाट हामीले बुझ्न सक्नुपर्छ। सबभन्दा पहिला त अमरेश सिंहको जुन कुरा गर्नुभयो उहाँले, यहाँले जुन गर्नुभयो त्योभन्दा पहिला इन्द्रेणी खबरले ब्रेक गरेको कुरा हो, मैले नै बोलेको कुरा थियो। त्योभन्दा 10-15 दिन पहिला मेरो अन्तर्वार्तामा मैले ब्रेक गरेको थिएँ यो कुरा। त्यसपछि त्यसको 10-15 दिनपछि अमरेशले एउटा टेलिभिजनमा बोलेको थियो।
अब यसलाई यो समष्टिगत हिजोको बालुवाटारमा भएको जुन गतिविधिहरू छन् त्यहाँ एउटा महेश बस्नेतले ल्याएको 8 बुँदे, केपी ओलीले ल्याएको 5 बुँदे भन्छु म त्यसलाई, हैन, समष्टिगतमा 4-5 वटा कुरा आएको छ त्यहाँ। त्यसपछि यहाँको त्यस 4-5 वटामा यो माधव नेपालहरू सबै जुडेर आउँछ अनि यो 2 वटा कोणबाट देखिएको छ। त्यसपछि त्यो आन्दोलनको कुराहरू भएको छन् अनि समष्टिगत रूपमा हिजो जुन बालुवाटारमा भएको गतिविधि ले आजभन्दा झन्डै यहाँको 4-5 महिना पहिला हामीले व्यापक रूपमा इन्द्रेणी खबरमै चिरफार गरेका थियौँ। त्यति बेला कतिले हाइपोथेटिकल मान्या थियो होला र पटक पटक इन्द्रेणी खबरले अग्रिम भनौँ न देश र जनतालाई पटक पटक सम्भावित हुन सक्ने घटनाक्रमहरू, दुर्घटना र घटना दुईटैलाई इन्द्रेणी खबरले पटक पटक ब्रेक गर्दै आएको छ। त्यसको लागि इन्द्रेणी खबरलाई धन्यवाद नै भन्न मिल्छ। र इन्द्रेणी खबरले अहिलेसम्म ब्रेक गरेको न्युजहरू, देशको राजनीति अवस्था, संवैधानिक कुराहरू, राजकीय कुराहरू, जनताका कुराहरू, देश ठ्याक्कै त्यहीँ गइरहेछ। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, इन्द्रेणी खबर राम्रोसित हेऱ्यो भने मान्छेले भूत, वर्तमान र भविष्यलाई मजाले विश्लेषण गर्न सकिन्छ। त्यो आम जनताले पनि सक्छ। अब टेकौँ बालुवाटारमा। सबभन्दा पहिला कुरा के छ भने महेश बस्नेत भनेको, यहाँ बुझ्नुपर्ने कुरा, महेश बस्नेत भनेको छाया केपी ओली हो। केपी ओलीको लागि त धरहराबाट हाम फाल्न समेत तयार भएको मान्छे। त्यति मात्र हैन, गतिविधिले प्रमाणित गरिरहेछ नि। महेश बस्नेत भनेको, मैले सिधै भने नि, एक लाइनमा भन्ने हो भने महेश बस्नेत भनेको केपी ओलीको छाया हो। जस्तै रामको लागि हनुमान जुन थियो नि, राम र हनुमानको जुन सम्बन्ध छ त्यही केपी ओली र महेश बस्नेतको सम्बन्ध हो, हैन। महेश बस्नेतले आँखा चिम्म गरेर केपी ओलीको लागि केही पनि नसोचेर जे पनि गर्न पनि तयार छन् र गरेका छन्। त्यस्तो कार्यकर्ता, पार्टी कार्यकर्ता तपाईको अन्य पार्टीमा, चाहे एमाले पार्टीभित्रै पनि बिरलै छन्। हुन त केपी ओलीको छेउछाउमा धेरै त्यस्तो मान्छेहरू छन्, तर त्यो सबै मान्छेहरूमा महेश बस्नेतको तुलना अरूसित गर्न मिल्दैन हो। फेरि तपाईँले भन्नु होला या बुझ्ला मान्छेले महेश बस्नेतको बढाइ या विश्लेषण, म महेश बस्नेतको विश्लेषण गरिरहेको छैन कि हिजो बालुवाटारमा भएको कुरालाई म टेक्दैछु, त्यही जोड्दैछु। अब के छ भने अवस्था राजनीतिमा के हुन्छ भने, किनभने म एउटा राजनीतिकर्मी भएको कारणले गर्दाखेरि के हुन्छ भने केही कुराहरू अध्यक्ष या उपल्लो दर्जाका नेताहरूले स्वयं प्रस्ताव गर्छन् र केही कुराहरूलाई विवादित, जसलाई भनिन्छ विवादित कुराहरूलाई कार्यान्वयनमा ल्याउन, फेरि मैले भने विवादित कुराहरूलाई कार्यान्वयनमा ल्याउन या नयाँ कुरालाई कार्यान्वयनमा ल्याउन अध्यक्ष या नेतृत्व पंक्तिको एकदम नजदिक भन्ने गरेका छौँ नि हामीले नेपालीमा, नजदिक भएका व्यक्तिहरूबाट पार्टीमा छिराउनु या जनता माझमा छिराउने एउटा यो टेक्टिकल कुरा हो राजनीतिमा हो। ठ्याक्कै त्यही भएको छ। महेश बस्नेतले हिजो जुन 8 बुँदे जुन प्रस्ताव दर्ता गराए, बुदागत मात्रै दर्ता गराएका छन्, त्यसका विश्लेषण गरेका छैन। त्यो 8 वटै बुदा भनेको त्यो महेश बस्नेतको नाम चाहिँ प्रयोग भएको हो, तर त्यसले केपी ओली छ त्यसको पछाडि केपी ओली नै हो। केपी ओलीको प्रत्यक्ष निर्देशनमा महेश बस्नेतले ल्याएको प्रस्ताव हो। केपी ओलीको निर्देशनमा आएको प्रस्ताव हो, एकदमै केपी ओलीको निर्देशनमा आएको प्रस्ताव र त्यो कार्यान्वयनमा जान्छ। अब त्यो कार्यान्वयनमा जाँदैछ। म त्यतिर जोड्छु। अब बिचमा नटक्नु। प्रस्ताव आयो, भर्खर बहस सुरु गरौँ भनिरहेका छन्, तत्कालै कार्यान्वयनको प्रक्रिया एकदमै कार्यान्वयनको प्रक्रियामा जाँदैछ। पछिल्लो अन्तर्वार्तामा मैले केही खुलासाहरू गरेको थिएँ, इन्द्रेणी खबरले ब्रेक गरेको थियो। मेरो पछिल्लो अन्तर्वार्ता जुन अहिले एकदमै व्यापक रूपमा आम जनताले मन पराइदिनु भएको छ, धेरैले हेरिरहेछन्, धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। त्यो अन्तर्वार्तामा धेरै कुरा खुलाइएको छ र त्यसकै आधार हो यो। पछिल्लो अन्तर्वार्तामा जुन कुराहरू मैले भनेको थिएँ हो, त्यसकै मैले त यतिसम्म भनेको थिएँ नि, 18-19 गते भित्रमा केही हामीले झझल्को देख्न सक्छौँ र 23 गते 1-2 दिन अगाडि पछाडि होला, किनभने मैले भनेको थिएँ 23 गतेको वरिपरि, 23 गतेको वरिपरि, त्यो 25 पनि हुन सक्छ, 21 पनि हुन सक्छ र यो महिना भनौँ न अषाढ महिना 23 को वरिपरि भन्दै गर्दाखेरि अषाढ महिनाभित्र नेपालको राजनीति अब कतातिर जाँदैछ
त्यसको पुरै छर्लङ्ग सिन नै देखिन्छ। त्यो आम जनताले बुझ्ने गरी आउँछ त्यो सिन हो। त्यही सिनको पृष्ठभूमि आज तपाईँको 18-19 गते भइसक्यो, ठ्याक्कै डेट पनि मिलेको छ। अब अवस्था के छ भने, वास्तविकता के छ भने, अब अलिकति ब्याकमा जाउँ हामी। यो किन भइरहेछ भने मान्छेले पुरानो हाम्रो नेपाली बानी के छ भने करेन्ट इस्युलाई हेर्छौँ, पछाडिको इस्युलाई छोडिदिन्छौँ क्या। जति बेला वाम गठबन्धन निर्माण भएर चुनाव भयो, त्यसमा झन्डै 2/3 आयो वाम गठबन्धनको। त्यसपछि नेकपा निर्माण भयो, नेपाल कम्युनिस्ट पार्टी, माओवादी र एमाले मिलेर नेकपा निर्माण गरे। नेकपा निर्माण हुन बित्तिकै नेकपाभित्र सी विचारधाराको छलफल सुरु भयो। पृष्ठभूमि म भन्दैछु, एकदम गम्भीर कुरा हो यो। सी विचारधाराको छलफल चलाइयो, औपचारिक रूपमै छलफल चलाइयो। चाइनिज कम्युनिस्ट पार्टीको एउटा डेलिगेसनै नेपाल आयो र पछिबाट नेकपालाई चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई यो भनौँ न यो केपी ओली र पुष्पकमल दाहालले गठन गरेको, पाइलट र को पाइलटले सञ्चालन गरेको नेकपा नाम गरेको विमानलाई के गरियो भने त्यसलाई चिनियाकरण गर्ने कोसिस गरियो र गरियो पनि। सी विचारधारामाथि टेकियो र यसलाई नेपालको विङ्सको रूपमा यसलाई स्थापना गरियो। त्यसपछि के भयो भने नेपालको सन्दर्भमा भारत त पहिलेदेखि सशङ्कित थियो, अमेरिका झनै सशङ्कित भएर आयो। त्यसपछि भारत र अमेरिकाको एउटा पहिलेदेखि एउटा अघोषित भनौँ न एउटा गठबन्धन जस्तो छ। र मोदी सरकार, मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, मोदी सरकारको र अमेरिकाको अहिले एकदमै नजदिकको सम्बन्ध छ। जस्तो अमेरिका र भारत र रुसको जस्तो सम्बन्ध थियो र अहिले पनि छ, सेम त्यस्तै प्लेटफर्म तयार गरेर अमेरिका र भारतले डिल गरिरहेछ। त्यसपछि अमेरिका सशङ्कित भयो। अमेरिका सशङ्कित भइसकेपछि के देखियो भने भारतका विरोधी तत्त्वहरूलाई, भारत विरोधी गतिविधि गर्नेहरूलाई, नेपालमा भारत विरोधी बोल्ने व्यक्तिहरूलाई अमेरिकाले आफूतिर तान्ने, संरक्षण दिने र अमेरिकन गतिविधिहरूको विरुद्धमा बोल्नेलाई के गर्यो भने भारतले आफूतिर तान्ने। यसरी गर्दाखेरि मिसन जुन छ त्यो सक्सेस हुन्छ। र नेपालमा अहिले जुन कुनै पनि मिसन अमेरिका र भारतको जोइन्ट मिसन चलिरहेछ, ट्याक्टिकली तिनीहरू मुभ भइरहेछन्। त्यसपछि म भन्दैछु, पहिला यसलाई टुङ्ग्याउँ नभए फेरि छ्यासमिस हुन्छ। त्यसपछि के भयो भने जस्तै कि सबभन्दा ठुलो प्रमाण एमसीसी को विरोध हुँदाखेरि एमसीसी कै आन्दोलनकै क्रममा एमसीसी को विरोध गर्ने केही व्यक्तिहरूलाई भारतीय रुस राजदूतावासको रकोबाट पैसा निकासा गरेर कुनै रिसोर्टमा लामो पार्टी दिएको थियो। पार्टी नै दिएको थियो र त्यो 2-3 चरणमा भएको थियो। एमसीसी को विरोध भइरहेछ, त्यसमा भारत पनि जोडिएको छ। त्यति बेला लिपुलेख लिम्पियाधुराको पनि विरोध भइरहेको थियो। तर त्यही सडकमै भएका केही व्यक्तिहरूलाई भारतीय राजदूतावासको पैसाले रको निर्देशनमा कुनै व्यक्तिले, आफूले ठुलै राष्ट्रवादी भन्ने व्यक्तिले अर्गनाइज गरेका थिए। नाम चाहिँ भारतीय दूतावासको आएको थिएन, त्यो व्यक्तिको आएको थियो हैन। तर त्यसको पैसा चाहिँ, त्यसमा भएका खर्चहरू चाहिँ भारतीय दूतावासबाट निकासा भएको थियो। त्यसले प्रमाणित गर्छ हैन। त्यो अवस्था छ यहाँ। त्यसपछि यताबाट चीन आफ्नो हिसाबले त्यो रक्षात्मक पोजिसनमा पुगेको अवस्था छ। चीन जुन हिजो अस्ति त उदाङ्ग भएको थियो, आक्रामक थियो, चीनको गतिविधि आक्रामक थियो, भारतीय गतिविधि के थियो, रक्षात्मक थियो। र अहिलेको अवस्थामा के छ भने अमेरिका र भारतको गतिविधि ट्याक्टिकली आक्रामक भएको छ र चीन चाहिँ रक्षात्मकमा पुग्न गएका छन् र युरोपियन युनियन र चर्चको गतिविधि रक्षात्मक अवस्थामा पुगेको छ। त्यो सबै जुट्छ त्यही बालुवाटार, हिजो भएको बालुवाटारको गतिविधिले गएर ठोकिन्छ यो। त्यही क्रममा के भएको थियो भने जति बेला यो सी जिनपिङ विचारधारा र चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा यहाँ विकास गरियो, तपाईँहरूलाई थाहा होला, एकचोटि मलाई तपाईँले सोध्नु पनि भएको थियो अफ द बिट, आज त्यो खोलौँ। मैले पटक भने सबै कुराको समय हुन्छ, समयमा खोल्नुपर्छ।
अनि याद होला तपाईँलाई, यहाँले नै मलाई सोध्नु भएको थियो त्यो मिडियामा आएको थिएन, त्यो कुरा मिडियामा आएन, चर्चामा आएन, एक दुईवटा मिडियाले लेख्यो तर त्यसको विश्लेषण भएन त्यो गतिविधिको। यहाँले मलाई विश्लेषण गर्न भन्नुभएको थियो, मैले भनेको थिएँ सन्दीपजी समय आएपछि म विश्लेषण गर्छु। ठ्याक्कै त्यति बेला के भएको थियो भने भारतीय रुलिङ पार्टी भाजपा, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथेवालको आकस्मिक भ्रमण नेपालमा भएको थियो, एक दिने भ्रमण। त्यो भ्रमणमा नेपालमा धेरै व्यक्तिहरूसित भेट गरे, त्यो व्यक्तिहरूको नाम आएन बाहिर, तर प्रधानमन्त्रीसित भएको भेटघाट बाहिर नै आएको थियो र त्यति बेला एउटा सहमति भएको थियो, लिखित सहमति भएको थियो बालुवाटारमा। बीजेपी भारतीय जनता पार्टी का तर्फबाट विदेश विभाग प्रमुख विजय चौथेवालजीले सिग्नेचर गर्नु भएको छ त्यसमा, र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट त्यति बेला पार्टी पनि फुटेको थिएन, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले केपी ओलीले सिग्नेचर गरेका छन्। जबकि चिनिया कम्युनिस्ट पार्टीसित जुन यिनीहरूको साँठगाँठ भएको थियो त्यो दस्तावेजमा चाहिँ पुष्पकमल दाहाललाई साक्षी राखिएको छ र सिग्नेचर गर्ने व्यक्ति माधव कुमार नेपाल हुन्। यो नेपालमा जति भाँड भैलो भइरहेछ नि, यो त्यही दुईटा एग्रिमेन्टको कारणले यो भइरहेछ सबै। यो जति पनि भाँड भैलो भएको छ त्यही एग्रिमेन्टको कारणले भएको छ। अनि चिनिया कम्युनिस्ट पार्टीलाई छिराउनमा आधिकारिक रूपमा माधव नेपाल त्यो विदेश विभाग प्रमुख भएको हैसियतले त्यसमा सिग्नेचर गरे, साक्षी चाहिँ पुष्पकमल दाहाललाई राखियो। र बीजेपीसित फेरि अब एउटै पार्टीमा दुईटा विचारधारा त छिर्यो। जब दुईटा विचारधारा एउटै परिवारमा तपाईँको दुईवटा तीनवटा विचारधारा छिरेपछि त द्वन्द्व त हुन्छ नि। सामान्य चीन र भारतको द्वन्द्व होइन, त्यही भन्दै थिएन। अनि त्यसपछि के भयो भने केपी ओलीले त्यसमा के लेखेका छन् भने भारतीय जनता पार्टीको नीति र सिद्धान्त तहत नेकपाको तत्कालीन नेकपा भनौँ, तत्काल मेरो नेतृत्वमा भएको नेकपाको सम्पूर्ण गतिविधिहरूलाई अँगाल्दै त्यसरी अगाडि बढ्ने भनेर त्यसमा एउटा बुँदा छ। र त्यही कारणले तपाईँले एउटा अर्को प्रश्न पनि मलाई सोध्नु भएको थियो जुन भाइरल भएको थियो नेपालमा, अमित शाहको स्टेटमेन्ट, भारतीय जनता पार्टी विस्तार गर्ने नेपालमा जुन योजना आएको हो। एक्ज्याक्टली आज म गर्दैछु त्यो विश्लेषण खुलासा, होइन? त्यति बेला त्यो भएको थियो। अनि अर्को कुरा के भएको छ भने तथाकथित 62-63 को जनआन्दोलन पछि जति पनि प्राइम मिनिस्टरहरू बने नेपालमा जति पनि प्राइम मिनिस्टर बनेर तिनीहरूले त यहाँ त ओहदाको प्रमाणपत्र बुझाउन दिल्ली दरबार जानुपर्ने हुन्छ, हस्तिनापुर पुग्छन्, होइन? पहिला चाहिँ ओहदाको प्रमाणपत्र लैनचौर दरबारमा बुझाउँछन् अनि त्यसपछि त्यसलाई फरवर्ड गरेर हस्तिनापुर दरबार दिल्ली दरबारमा बुझाउने चलन छ र त्यहाँ भ्रमण हुन्छ प्रधानमन्त्रीहरूको। अनि जति पनि प्रधानमन्त्रीहरूले भ्रमण गरेका छन् ती सबै प्रधानमन्त्री, मैले एकचोटि इन्द्रेणी खबरमा पनि ब्रेक गरेको थिएँ यो कुरा, ती सबैले के गरेका छन् भने हिन्दू राष्ट्रमा सिग्नेचर गरेका छन्। त्यहाँ हामी हिन्दू राष्ट्र गर्छौँ, सिग्नेचरै पहिल्यै भइसकेको छ, धेरैचोटि भइसक्यो। यो इन्द्रेणी खबरमै आएको कुरा पनि हो, धेरैचोटि सबैले गरेका छन् त्यहाँ सिग्नेचर। त्यही कुरा संविधान जारी हुँदाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको विशेष दूत बनेर त्यति बेलाका विदेश सचिव, अहिलेका विदेश मन्त्री डाक्टर के अरे यो एस जयशङ्कर, सुब्रमण्यम जयशङ्कर, त्यति बेला विदेश मन्त्री हुनुहुन्थ्यो, विदेश सचिव हुनुहुन्थ्यो, अहिले विदेश मन्त्री हुनु। उहाँ जुन आउनु भएको थियो भारतीय प्रधानमन्त्रीको विशेष दूत, प्रधानमन्त्रीकै प्रोटोकलमा पठाइएका थिए र यहाँ जुन विभिन्न झुटा कुराहरू गराइए त्यो उहाँको आउनुको कारणै त्यही थियो। उहाँले सिधै भन्नुभएको थियो तपाईँहरूले जुन एग्रिमेन्ट गर्नुभएको छ, किनभने पूर्व प्रधानमन्त्री सबैलाई भेटेका थियो, अनि भारतसित भएका एग्रिमेन्टलाई तपाईँहरूले अब संविधान जारी गर्दै हुनुहुन्छ अनि तपाईँहरूले त्यो कार्यान्वयन गर्नु पर्यो, त्यो याद दिलाउनलाई आएका थिए, न कि संविधान रोक्नलाई। यहाँ के हल्ला गरियो भने संविधान नै रोक्नको लागि आयो, त्यो भएको थिएन। यहाँ त कल्पित सूचना हुँदैन, आधार हुँदैन, थाहा हुँदैन, जे पनि बोलिदिन्छन् कि त्यो आएको थियो। र त्यो नेगेटिभ हल्ला फैलाउनेमा फेरि बाबुरामको धेरै ठुलो भूमिका हो, होइन? त्यो अवस्था थियो। यो सबै कुरा जोडेर आएका छन्। अबको परिवेशमा के भएको छ भने लास्टचोटि फेरि बिजेपीसित पार्टीको हिसाबले त उनै भएको छ। अब त्यसको क्रममा अब भारत चाहिँ के भएको छ भने यहाँ सहमति, पहिले पनि हामीले लामो छलफल गरेका छौँ, भारत के पोजिसनमा पुगेको छ भने नेपालको सन्दर्भमा यहाँका नेताहरूले सिग्नेचर चाहिँ गर्ने, सहमति गर्ने, कार्यान्वयन नगर्ने, त्यसको नाममा विभिन्न शक्तिहरूलाई नेपालमा निम्त्याउने, भाँड भैलो मचाउने, अनि
विदेशी शक्तिहरू बीचमा जुधाउने। त्यो अहिलेसम्मको यो 32 वर्षमा त त्यही भएको छ नेपालमा, अरू थोक त केही भएको छैन। विदेशी शक्तिहरूलाई आमन्त्रण गर्ने, नेपाललाई क्रीडा स्थल बनाउने। अनि अहिलेको बीजेपी सरकार एकदम प्रतिबद्ध छ, हिन्दुत्वको सवालमा अकाट्य छ, त्यहाँ एकदमै क्लियर छ। अनि बीजेपीको र अहिलेको भारत सरकारको भनौँ या भारतीय जनता पार्टी कुरा एउटै हो, रुलिङ पार्टी हो, पार्टीले सरकार सञ्चालन गर्ने हो, न कि सरकारले पार्टी सञ्चालन गर्ने हो। अनि त्यहाँनिर के छ भने पहिला भएका सहमति सम्झौताहरूलाई पनि कार्यान्वयन गर्ने र बीजेपीले यहाँ नेपालमा राष्ट्रिय लेभलको राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्ने र नेपालको राजनीतिलाई स्थिर गर्न सक्ने शक्तिको रूपमा केपी ओलीलाई देखेको छ। केपी ओलीलाई देखेको छ र सम्भावना पनि त्यस्तै छ। त्यस कारणले गर्दाखेरि अब तिनीहरू कार्यान्वयन पक्षमा जाँदैछन् र त्यसकै क्रममा अहिले जुन केपी ओलीको सरकार टिकाउनमा भारत र अमेरिकाको ठुलो हात छ, त्यो ओपन सिक्रेट कुरा भइसकेको छ, यो कुनै लुकाएको कुरा होइन। र अहिले काँध थाप्नु, केपी ओली सरकारलाई काँध थाप्नुको पछाडि पनि त्यही रहस्य छुपेको छ। त्यस कारणले हिजो जुन देख्नुभयो, अब किनभने सर्वोच्चको पनि फैसला आउँदैछ, देश यदि कार्तिक मङ्सिरमा त चुनाव हुँदैन, तर फाल्गुनमा होला, माघमा होला या वैशाखमा होला, चुनाव त हुन्छ। अब त्यस कारणले अब कित्ता काट भनिन्छ नि, कित्ता काट र गरेका सन्धि सम्झौता बाचाहरूलाई पुरा गर्ने। र अर्को कुरा के छ भने एउटा यो पक्ष भयो अन्तर्राष्ट्रिय तरिका, एकछिन यसलाई टुङ्ग्यौँ, गम्भीर प्रश्न उठाउनु भएको छ, नभए फेरि यो अल्झिन्छ कुरा, आधा कुरा मात्रै आउँछ। अन्तर्राष्ट्रिय परिवेश यो छ, हिजो बालुवाटारको घटना। अब अर्को परिवेश, अब हाम्रो स्थानीय र स्वदेशको परिवेश भनौँ, देशभित्रको परिवेश भनौँ। केपी ओलीले व्यापक रूपमा राज्य संयन्त्रका सबै निकाय, चाहे त्यो आर्मी होस्, पुलिस होस्, सशस्त्र होस्, अनुसन्धान विभाग होस्, हामी पटक पटक न्युजहरूमा हेरिरहेका छौँ, रेगुलर वार्ता कुराकानी भइरहेको छ। अनि सुरक्षा निकाय र खुफिया नियोगका, हाम्रो देशका खुफिया नियोगहरूसित नेपालको बारेमा प्रधानमन्त्रीले त घर घर गएर सबै पत्रिका पढेर साध्य त हुँदैन, ती सूचना त त्यहीँबाट लिने हो। र अहिले के छ भने पहिला गृह मन्त्रालय अन्तर्गत हुन्थ्यो अनुसन्धान विभाग, अहिले चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, रक्षा मन्त्रालय पनि त्यही छ। र नेपालको सबभन्दा ठोस सूचना भनेको आर्मीसित हुन्छ, आर्मीको इन्टेलिजेन्ससित हुन्छ, लगायतका कुराहरूबाट प्रधानमन्त्रीले ठोस रूपमा सूचनाहरू लिइरहेका छन्। र नेपालको सूचना के छ भने, यहाँको राज्य संयन्त्रको सूचना के छ भने, नेपालमा हिन्दू सेन्टिमेन्ट चाहिँ एकदमै भत्तै बढेर गएको छ। राज संस्थाप्रतिको आस्था जुन पहिल्यैदेखि थियो त्यसलाई सडकमै आइसकेको अवस्था छ। र राज संस्था र हिन्दू राष्ट्रको हिन्दुत्वको कुरा जसले उठाउँछ, आगामी चुनावमा त्यो स्विप हुन्छ भनेर त्यहाँ छ। उतातिर भारत र अमेरिकाको परिवेश आइसकेको छ, हामीले त्यत्रो अहिले पनि विश्लेषण गर्यौँ, पहिला पनि विश्लेषण गरिसकेका छौँ। नेपाललाई हिन्दू राष्ट्र बनाउनमा अमेरिकाको सहमत भइसकेको अवस्था छ। हिन्दुत्वको इस्युमा अमेरिका सहमत, किनभने भारतसित उसलाई चाहिएको छ, भारतले जे गर्छ त्यसमा अमेरिकाले औँठा छाप लगाउँछ। ओके छ, नभए मानौँ न एउटा नेपालको लागि उसले चीनलाई किन छोड्छ त? भारतसित पंगा लिनु भनेको अमेरिका कमजोर हुनु हो, चीनले त्यतिकै दबाइरहेको छ अवस्था। चीनलाई काउन्टर गर्नको लागि भारत चाहिन्छ उसलाई। साउथ एसियालाई नै कन्ट्रोल गर्नको लागि अमेरिकालाई भारतको साथ नलिकन हुँदैन, त्यो जतिसुकै फुर्ती लाए पनि केही पनि गर्न सक्दैन। त्यस कारणले अब उसले साउथ एसिया र चाइना हेर्छ कि नेपालमा अल्झेर बस्छ, र नेपालमा केही गतिविधि गर्नको लागि भारतको साथ चाहिन्छ। भू राजनीतिक विभिन्न कारण हामीले लामो विश्लेषण गरेछ। त्यस कारणले उसले लेप्चे लागेको अवस्था छ। विदेशी परिवेश त्यो छ, स्वदेशी परिवेश यो छ, स्वदेशी परिवेश यो छ। त्यस कारणले अबको परिवेशमा अर्को कुरा, अस्ति पुष्पकमल दाहालले बोल्नु, राज संस्थाको बारेमा बोल्नु, राजाको बारेमा बोल्नु, मान सम्मानको कुरा, त पुष्पकमल दाहाल भनेको त छेपारो नै हो। उसलाई जति बेला आफूलाई अनकम्फर्टेबल फिल हुन्छ, त्यसको आफ्नै गतिविधिका कारणले जति बेला ऊ अनकम्फर्टेबल फिल हुन थाल्छ उसलाई, त्यसपछि उसले कम्फर्टेबल खोज्न थाल्छ। अनकम्फर्टेबल फिल भएको बेलामा कम्फर्टेबल खोज्छ र ऊ डाइभर्सन दिनमा माहिर व्यक्ति हुन्, हैन? अनि त्यो आश्रय पनि त्यसको के छ भने, एउटा त उसले आफ्नो ज्यान सुरक्षा गर्न खोज्या हो पुष्पकमल दाहालले, हैन? ज्यान सुरक्षा र आफूले गरेका कुकृत्यहरूबाट मुक्ति पाउन खोज्या हो उसले। अर्को तरिका के छ भने, भित्र जुन बाबुराम भट्टराईले जुन भनेको थिए कि ठुलो ग्रान्ड डिजाइन हुँदैछ, त्यही ग्रान्ड हामीले त अस्ति नै ब्रेक गरिसकेका छौँ।
अनि यहाँनिर टप लेभलमा सबैलाई थाहा छ अब के हुँदैछ भनेर, होइन? अनि त्यसले आफूलाई सुरक्षित गर्नको लागि आफ्नो तर्फबाट गोटी फालिरहेको अवस्था छ। अब भदौमा काङ्ग्रेसको महाधिवेशन छ, काङ्ग्रेसको महाधिवेशनमा तपाईँको हिन्दू राष्ट्रको कुरा आउँदैछ, आउँछ होइन, अस्पष्टै छ नि। पछिल्लो महाधिवेशनमा पनि झन्डै तपाईँको 45% महाधिवेशन प्रतिनिधिहरूले 45 शान्तिनो कुरा होइन, अरू देशको पार्टी भइदिएको त्यति बेलै घोषणा गरिसकेका हुन्थ्यो। झन्डै 45% महाधिवेशन प्रतिनिधिहरूले तपाईँले त्यहाँ लेखेर दिएको छन् कि बीपीको सिद्धान्तमा आउनुपर्छ, राज संस्था र हिन्दू राष्ट्रको बारेमा अब काङ्ग्रेसले पहल कदमी लिन सक्नुपर्छ। त्यति बेला काङ्ग्रेसले त्यो पहल कदमी लिएको भए काङ्ग्रेसको अहिले यो अवस्था हुँदैन थियो। त्यहाँनिर शेरबहादुरले गल्ती गरे र जसको भुक्तभोगी अहिले छन्। तर यसपालिमा त्यो सम्भावना छ, तर अब त्यो कोइरालाहरू नै हिन्दू राष्ट्रको विषयमा प्रष्टसँग बोल्न चाहिरहेका छैनन्। त्यही भन्दैछु म। अब के छ भने काङ्ग्रेसभित्र लबिङ भइरहेको अवस्था छ, पहिलेदेखि भइरहेको थियो, तर अहिले टाइम छ नि त, टाइम छ। अनि महाधिवेशनमा कुनै एकजना नेताले कुरा नउठाए पनि विशेषाधिकार प्रयोग गरेर महाधिवेशन प्रतिनिधिहरूको त अधिकार हुन्छ नि। यसपालि तपाईँको झन्डै काङ्ग्रेसको महाधिवेशनमा जुन 45% थियो त्यो अहिले यसपालि 70%मा पुग्छ। 70% महाधिवेशन प्रतिनिधिले, अब 1-2% तलमाथि होला त्यो भन्न सकिँदैन, तर यसपालिको महाधिवेशनमा नेपाली काङ्ग्रेसभित्र तपाईँको लमसम 70% भनेको 2/3 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले राज संस्था र हिन्दू अधिराज्यको बारेमा लेखेर दिँदैछन्। एमालेको धारणा आइसक्यो, हिजो नै धारणै हो, त्यो क्लियर हो। त्यो एमाले आउँदैछ, प्रचण्ड चाहिँ कहाँनिर पुगेका छन् भने सशक्त रूपमा विरोध पनि नगर्ने, किनभने आफ्नै कार्यकर्ताहरूले काट्दिहाल्छ, आफ्नै कार्यकर्ताहरूले काट्छ उसलाई, मौनम सहमति लक्षण भनिन्छ नि, मौन समर्थन, मौन सहमति जनाउने, बाहिर उटपटाङ बोल्ने, कहिले विरोध पनि, कहिले जो एमसीसीमा गरे जस्तो एमसीसीमा विरोध पनि गर्छन्, समर्थन पनि गरिरहेछन्। जुन एमसीसीमा प्रचण्डको जुन स्टेप जुन छ नि, स्ट्यान्डर्ड बनाएका छन् नि, सेम हिन्दू राष्ट्रको सन्दर्भमा पनि पुष्पकमल दाहालले त्यही स्ट्यान्डर्ड फलो गर्छन्। विरोध पनि गरे जस्तो गर्छन्, समर्थन पनि गरे जस्तो गर्छन्, त्यसलाई भनिन्छ मौन सहमति। त्यसरी गर्दैछ नेपालको राजनीति, अब त्यहाँबाट जाँदैछ। किनभने अबको अवस्था के भएको छ भने नेपालमा जनउभार जुन छ नि त्यो कुनै पनि बेला विस्फोट हुन सक्छ। यसको कारण भन्दैछु म, नेपालको जनउभार कुनै पनि बेला विस्फोट हुन सक्छ र त्यो जनउभार विस्फोट भयो भने यो राजनीतिक दल र यो राजनीतिक गुटपतिहरू, दलपतिहरू जुन छन् यिनीहरू त बढारिएर जान्छन्, होइन? अनि यिनीहरूको त पत्ता साफ हुन्छ। त्यस कारणले यिनीहरूले त फेस सेभिङ त गर्नु पर्यो नि। राजनीतिमा फेस सेभिङ भनिन्छ, हामीले पटक पटक भन्दै आएको कुरा हो, फेस सेभिङ। त्यो फेस सेभिङ र त्यो विस्फोट नहोस् र हामीहरू नै बसिराखौँ त्यो अवस्था। किनभने यिनीहरूले गरेन भने यहाँ तपाईँको कुनै पनि बेला, त्यो फेरि नेताबाट होइन, जनस्तरबाट कुनै पनि बेला यहाँ आन्दोलनको विस्फोट हुन सक्छ। यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बालुवाटारबाट अब संसद विघटनको निर्णय आउने बित्तिकै, अदालतबाट निर्णय आउने बित्तिकै पार्टीबाट एउटा असाधारण निर्णय लिन्छु भोलिपल्टै भनेर घोषणा गरेका छन्। यद्यपि त्यो निर्णय के लिने भन्ने बारे नखुलाएको अवस्थामा चाहिँ के सङ्केत गरेका हुन्? इन्द्रेणी खबरले त पछिल्लो अन्तर्वार्तामै खोलाइसकेका छ नि। मैले यहाँलाई सम्झाएँ मात्रै, इन्द्रेणी खबरले त पछिल्लो अन्तर्वार्तामै खोलाइसकेका छ नि यो कुराहरू। अहिले मैले बोलेका कुराहरू पनि र हिजो केपी ओलीले त्यो असाधारण निर्णय गर्ने भनेको छ नि, त्यो अवस्था के छ भने एउटा अर्को टिप्पणी पनि त्यहाँ छुट्यो। पुनर्स्थापना भएको अवस्थामा ओलीले बालुवाटार छोड्न त तयार हुने छैन। किन छोड्नु पर्यो? बरु के अरे यदि पुनर्स्थापना भयो भने न्यायालय विघटन गरेर जाने हो नि, म समर्थन गर्छु सबभन्दा पहिला। त्यसपछि त न्यायालयको कामै छैन नि नेपालमा, विघटन गरिदिने हो सर्वोच्च अदालत। आँट गर्न सक्नुपर्छ केपी ओलीले, म त्यसको विश्लेषण गर्छु तथ्यमा, संविधानमा टेकेर म विश्लेषण गर्छु यो कुराको। त्यही भन्दै थिएँ। अर्को कुरा के आएको छ भने त्यो अघि नको त्यो हिन्दू राष्ट्रमा टुङ्ग्याउ एक लाइन छुटेको छ त्यहाँ। अर्को गतिविधि के हेर्नुहोस् भने जुन महाधिवेशनको सेड्युल जुन बाहिर आएको छ हिजोको, आश्चर्यजनक छ। संक्षिप्त रूपमा 8 बुँदे आएको छ। उसको महेश बस्नेतको संघीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, राष्ट्रिय पहिचानको बारेमा त्यसरी बुदागत आएको छ र त्यसको ठ्याक्कै तपाईँको
त्यहाँनिर एउटा कुरा अर्को पनि छ छुपेको। विधान सम्मेलनको कुरा हो, दुईटा कुरा छ। एउटा विधान सम्मेलनको त्यो कुनै पनि पार्टीको महाधिवेशन गर्नुभन्दा पहिला विधान सम्मेलन आउँछ क्या। अनि त्यो साउनको 25 देखि 27 गतेसम्म विधान सम्मेलन गर्ने भनिएको छ। त्यहाँनिर ठोकिन्छ यो कुरा एउटा। र अर्को कुरा महाधिवेशनको जुन सेड्युल सार्वजनिक गरेका छन् त्यसमा तपाईँको स्थानीय तहको सार्वजनिक गरेका छन्। स्थानीय तहको गाउँपालिका र नगरपालिकाको उपमहानगरपालिकाको भनिएको छ। केन्द्रको महाधिवेशन वैशाखसम्म गर्ने भनिएको छ हैन। तर प्रदेश छुपाइएको छ। त्यहाँ प्रदेशको डेट छ त? त्यहाँ छैन। प्रदेशको चर्चै छैन। एक्ज्याक्टली। यस शब्दमा टेक्दैनन् के मान्छेहरूले। त्यहाँ प्रदेश छुटाइएको छ र त्यो बाई मिस्टेक आएको होइन। त्यो यस्तो गम्भीर कुरा कहीँ बाई मिस्टेक हुन्छ? यस्तो कुरामा मिस्टेक हुन्छ त? राज्यको 3वटा तह छ नि त, अनि 2वटा तहको कुरा गरेका छन्, अनि बिचको तहको बारेमा कुरै गरेका छैन। अनि त्यो त मिस्टेक भएको होइन नि। त्यो त मिस्टेक भएको होइन नि। त्यो जानी गरिया छन्। भन्नुको तात्पर्य के हो भने धर्मनिरपेक्षता र संघीयता खारेज हुँदैछ। जुन हामीले वैशाखमै भनेका थियौँ, आषाढ भित्रमा भनेको थिएँ नि त मैले। आषाढ अब प्रक्रिया हुन्छ। मान्छेले भने आषाढमा त भनेको थियो खारिज हुन्छ, भएन त। बेवकुफहरू, प्रक्रिया हुन्छ नि त। प्रक्रियाको त थाल्ने भएको छ नि त। अनि जनतामा पनि त्यो एक किसिमको छ नि जिज्ञासा, कहिले होला कसो होला भन्ने। यस्तो हुन्छ त्यो आवेशमा चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू यस्तो के हुन्छ भने हामीले खाना नै पकायौँ भने त्यसको प्रक्रिया त छ नि। यहाँले जुन अन्तर्वार्ता अहिले लिइराख्नु भएको छ त्यसको पनि प्रक्रिया छ नि। तपाईँ कहाँबाट आउनुभयो होइन, मेरो टाइम लिनुभयो, तपाईँले आउनुभयो, यहाँ आएपछि माइकहरू क्यामेराहरू तयार गर्नुभयो, यसको माइक चेक गर्नुभयो, फुटेज चेक गर्नुभयो, अनि त्यसपछि नै अन्तर्वार्ता लिँदै हुनुहुन्छ। हो, जब एउटा यो साधारण अन्तर्वार्ताको लागि यति प्रक्रिया पुर्याउनु पर्छ भने राज्यको संरचना चेन्ज गर्नको लागि त प्रक्रिया पुर्याउनु पर्छ। त्यसको कुनै पनि प्रक्रियाको पहिलो खुड्किलो हुन्छ। त्यो पहिलो खुड्किलो के हो भने सैद्धान्तिक, वैचारिक र कानुनी आधारहरू होइन। अनि कानुनी आधारमा टेक्नको लागि सबभन्दा सैद्धान्तिक र वैचारिक आधारहरू टेक्नुपर्ने हुन्छ। अनि टेकियो नि त। त्यही भएर मैले भन्दै थिएँ प्रक्रिया सुरु भइसकेको छ, तर प्रक्रियामा टाइम लाग्छ। त्यसले समय लिन्छ। बच्चै जन्मिनलाई 9 महिना लाग्दैन त? त्यही हो। अब त्यो हुँदैछ। अघि हामी ओलीको विषयमा कुरा त्यही भन्दैछु। जुन निर्णय लिन्छ त्यही मात्रै। अब त्यो हुन्छ। अब यो भयो। अब तपाईँको संहिता र धर्मनिरपेक्षता खारिज हुँदैछ, जुन एउटा धेरै साहसिक निर्णय हो। यसको लागि केपी ओलीलाई धन्यवाद छ। म त कट्टर विरोधी हो केपी ओलीको होइन। अन्तर्वार्ताहरू हेरेर हुन्छ, मेरो गतिविधि हेरेर हुन्छ। कट्टर विरोधी हुँदै पनि विरोधको मतलब यो होइन कि तपाईँ जेमा पनि विरोध गर्ने। म यसलाई संहिता र धर्मनिरपेक्षताको कुरा जुन खारेजीको चरणमा जाँदैछ भने राष्ट्रसत्ता पुनर्स्थापनाको लागि जसरी राष्ट्रसत्ता पुनर्स्थापनाको एजेन्डालाई चाहिँ बलियो बनाउँछ अथवा चाहिँ कमजोर बनाएर जान्छ। त्यो दुईटै कुरालाई म जोड्छु। पहिला यसलाई टुङ्ग्याउँ, संहितालाई टुङ्ग्याउँ, किन खारिज हुनुपर्छ भन्नु। सबभन्दा पहिला त केपी ओलीलाई धन्यवाद छ। यदि आँट गरिरहेछन् भने कुन हुन त नेपाल हो, यहाँ त 2-2 मिनटमा बोली चेन्ज हुन्छ, दस्तावेज चेन्ज हुन्छ। तर हिजोको गतिविधिले धन्यवादका पात्र हुन्। किनभने अब यसलाई टुङ्ग्याउँ के, त्यसपछि यो दुईटा प्रश्नमा म जान्छु। किनभने संहिताको जननी मधेस, त्यो पनि 2 नम्बर प्रदेश, र 2 नम्बर प्रदेशबाटै हिजो मात्रै जुन उच्च अदालतको फैसला आएको छ, जसले समानताको कुरा गर्यो, जसले संघीयताको कुरा गर्यो, जसले तपाईँको समानुपातिक प्रतिनिधित्वको कुरा गर्यो, त्यसकै सरकारमा समानुपातिक सिद्धान्तको धज्जी उडायो। अहिलेका काङ्ग्रेस र जसपा उपेन्द्र यादव जो अहिले पनि भनि थाक्दैनन् समावेशिता। अस्ति 2-4 दिन पहिला पनि कहाँ सप्तरीमा के प्रशिक्षणमा बोल्दै थिए समावेशिताको कुरा, संहिताको कुरा। अनि जसले यस्तो चर्को कुरा गर्ने, सैकौँ मान्छेको बलिदान चढायो त्यही नाममा, त्यही सरकार समावेशी नहुनु र अदालतले स्वयं त्यसलाई भेरिफाई गर्नु, अन्तरिम आदेश नदिनुले के भयो भने, म एक लाइनमा सकाउँछु यसलाई, के भयो भने संहिता अफाफ रहेछ, संहिता नेता कार्यकर्ता पोस्ने भाँडो रहेछ, देशलाको ढुकुटी समाप्त गर्नलाई लिएको रहेछ, र यहाँ अन्तहीन द्वन्द्वहरू सिर्जना गर्नलाई र नेपालीलाई ऋणमा थोपारिराख्ने, नेपाली जनतालाई कङ्गाल बनाइराख्ने होइन, भुखा नङ्गा बनाइराख्ने एउटा विदेशी षड्यन्त्र तहत मात्रै आएको रहेछ भनेर र प्रमाणित भयो। त्यस कारणले संहिता अब अफाप सिद्ध भइसक्यो। जसले यो संहिता ल्याए तिनीहरूले नै यसलाई प्रमाणित गरिदिए, त्यहाँ अब टुङ्ग्याए। त्यस कारणले यो संहिता जाँदैछ। धर्मनिरपेक्षताको बारेमा हामीले लामो बहस गरिसकेका छौँ। अब जुन
महाधिवेशन त्यो के अरे विधान महाधिवेशनको कुरा गरेछ, त्यहाँ पनि हामीले टेकिसक्यौँ। त्यो विधान महाधिवेशन भनेको त 1 महिनापछि आउँछ र यो अन्य गतिविधिहरू त यो असाढभित्रै हुँदैछ। त्यहाँ विधान महाधिवेशनबाटै एमाले हिन्दू राष्ट्रको कुरा उठाउँदैछ। किनभने महाधिवेशनमा कुनै दस्तावेज लानुभन्दा अगाडि विधान महाधिवेशनमा त्यसलाई पारित गर्नुपर्ने हुन्छ, नभए जथाभावी प्रस्ताव पेश गरेर हुँदैन। किनभने महाधिवेशनमा त भोटिङ हुन्छ, महाधिवेशनमा त एउटा सिद्धान्त पारित हुन्छ नि। त्यसको लागि उसले, किनभने भदौदेखि त महाधिवेशन प्रक्रिया सुरु हुँदैछ, उसको अधिवेशन र महाधिवेशन। त्योभन्दा पहिला त विधान संशोधन हुनु पर्यो। हो, साउनमा एमाले फेरि तपाईँको संघीयताको खारिजीको कुरा र यो धर्मनिरपेक्षता खारिजीको कुरा औपचारिक रूपमा, नीतिगत रूपमा, सैद्धान्तिक रूपमा विधानमै लेख्दैछ। यो एउटा त्यहाँ भयो। अब रह्यो असाधारण निर्णय केपी ओलीले। एकदमै इन्द्रेणी खबरले पहिले ब्रेक गरिसकेका छ। यदि साधारण कुरा हो, नेपालको संविधानले कहीँ पनि दलविहीनताको परिकल्पना गरेको छैन। बहुदलीय व्यवस्थाको परिकल्पना गरेको छ यो संविधानले। बहुलवादमा आधारित बहुदलीय व्यवस्था, चाहे उक्त सैद्धान्तिक रूपले त नेपाल एकलवादमै हो, एकलवादमा आधारित बहुदलीय व्यवस्था हो। नेपाल अहिले एकलवादमा आधारित बहुदलीय व्यवस्था हो। तर संविधानले के गरेछ भने राजनीतिक अधिकार, वाक स्वतन्त्रता, मौलिक अधिकार, समावेशिता लगायत सहित बहुलवादमा आधारित बहुदलीय व्यवस्थाको परिकल्पना गरिएको छ। भने जहाँ बहुदलीय व्यवस्था छ, मल्टी पार्टी डेमोक्रेसी भनिन्छ हैन। मल्टी पार्टी डेमोक्रेसीमा के हुन्छ भने संसदीय दल, जनता स्वतन्त्र हुन्छन् भोट दिनलाई। त्यसले जुनसुकै दललाई पनि भोट दिन सक्छ, किनभने मत भनेको गोप्य मतदान हुन्छ। तर चुनाव चिन्हबाट लडेर जितिसकेपछि, जो चुनाव चिन्ह कुनै पनि पार्टीको दलबाट चुनाव चिन्हमा उभिन्छन्, प्रतिस्पर्धी हुन्छन् र त्यो जितिसकेपछि, विजय भइसकेपछि त्यो व्यक्ति स्वतन्त्र हुँदैनन्। जनप्रतिनिधि, मैले पटक पटक इन्द्रेणी खबरमा पनि भनेको छु, पटक पटक भन्ने गरेको छु, जनप्रतिनिधि कहिले पनि स्वतन्त्र हुँदैन। जनप्रतिनिधि आफ्नो दलप्रति, आफ्नो संसदीय दलको विधानप्रति, आचार संहिताप्रति, आफ्नो पार्टीको विधानप्रति जिम्मेवार हुनै पर्छ र त्यो दलको परिधि ऐन कानुनमा बाँधिएको हुन्छ। र अहिले सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु भनेको सम्भावना छैन, तर मानौ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्यो भने त्यसको अस्पष्ट सन्देश के जान्छ भने सर्वोच्च अदालतले दलविहीनताको भने निर्दलीय व्यवस्थाको, निर्दलीय, किनभने त्यहाँ त फ्लोर क्रस भएको छ नि। पार्टी नफुटाइकन, प्रक्रिया नपुगाइकन एउटै पार्टीमा बसेर अर्का पार्टीको प्रधानमन्त्री बनाउन मिल्दैन नि। गैर संवैधानिक र गैर कानुनी, गैर राजनीतिक क्रियाकलाप हो त्यो। गैर संवैधानिक, गैर कानुनी मात्रै होइन, त्यो गैर सैद्धान्तिक नैतिक पतन क्रियाकलाप हो। त्यसको लागि त ओलीले डेडलाइन तोक्दिएका छन् नि। त्यो त आफ्नो त्यो पार्टीको कुरा, हामी सब अहिलेको त्यो कुरा गरौँ, संविधान त्यो हो। र त्यहाँनिर शेरबहादुरलाई तपाईँले सर्वोच्चले यदि प्रधानमन्त्री नियुक्त गर्यो भने त्यो दलविहीनताको कुरा गर्नु भनेपछि सिधै दलमाथि प्रतिबन्ध लगाउँछ केपी शर्मा ओली। एकदमै। म यदि केपी शर्मा ओलीको ठाउँमा भइदिएको भए, म यदि हुने हो भने, म यदि केपी शर्मा ओलीको ठाउँमा हुने हो भने सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा सिफारिस गर्न, भनौँ न, निर्णय गर्न बित्तिकै 1 मिनट पनि नसोचिकन, 1 मिनट पनि म सोच्दिनँ, 1 सेकेन्ड पनि सोच्दिनँ, म सिधै के गर्छु भने दलमाथि प्रतिबन्ध लगाउँछु। निर्दलीय व्यवस्था हुन्छ होइन, होइन, मैले भने होइन, यदिको कुरा गर्दैछु। सिम्पल कुरा हो नि, सर्वोच्च अदालतले यदि निर्दलीय व्यवस्थाको परिकल्पना गर्छ भने प्रधानमन्त्रीले गर्न मिल्दैन, त्यो पुरै संवैधानिक हुन्छ। त्यो भन्न खोजे। अर्को कुरा, अब संसद पुनर्स्थापनातिर जाउँ। हामीले लामो बहस गरिसकेका छौँ। संविधानको जति पनि प्रावधानहरू छ त्यो सबै प्रावधान पुर्याएर केपी ओलीले संसद विघटन गरेका छ। यसपालिको विघटन जुन छ, अस्तिको विघटनमा पाल थियो, अलिकति पाल थियो, अलिकति हुन त प्रक्रिया त्यति बेला पनि पुर्या हो। र त्यहाँको जुन पछिबाट फेरि विघटनैमा गयो देश, हामीले पनि लामो बहस गरेका थियौँ त्यसमा कि पुनर्स्थापना भए पनि फेरि विघटन हुन्छ र त्यो वैशाखभित्रै हुन्छ भनेर भनेको थिएँ। ठ्याक्कै भएछ होइन, भयो। मैले भनेको थिएँ यदि संसद पुनर्स्थापना भयो भने फेरि विघटन हुन्छ भनेको थिएँ, ठ्याक्कै भयो। त्यति बेला पनि विघटनलाई सदर गर्नुपर्ने थियो सर्वोच्चलाई,
तर सर्वोच्चले एक मौका दियो, मानौ त्यहाँबाट पुरानो कुरा बिर्स्यौँ। तर यसपालि त कुनै पनि पाल समेत बाँकी छैन, सबै प्रक्रिया पुगाएर गरेका छन्। विश्वासको मत लिएका छैनन् हैन, प्रधानमन्त्रीको विषयमा। म त्यतातिर जान्छु भने त्यसपछि अब यो संसद पुनर्स्थापना गर्छ, प्रतिनिधि सभा पुनर्स्थापना गर्छ भने सर्वोच्च अदालत स्वयंले के स्वीकार गर्नु हो भने यो संविधानको कामै छैन। अनि त्यसपछि यो केपी ओलीले तुरन्त संविधान खारिज गर्न सक्नुपर्छ। म यदि अर्को परिवेशमा जसरी मैले शेरबहादुरको ठाउँमा भने शेरबहादुरलाई नियुक्ति दिनु भनेको यदि म प्रधानमन्त्री भइदिएको भए म निर्दलीय व्यवस्थाको घोषणा गर्थेँ र दलमाथि प्रतिबन्ध लगाउँथेँ। त्यस्तै यदि म केपी ओलीको ठाउँमा भइदिने हो र यो संसद पुनर्स्थापनाको निर्णय यदि सर्वोच्च अदालतले गर्छ भने म तुरुन्त यो संविधान नै खारिज गरिदिन्थेँ। कामै छैन नि। त्यसो भए त सबै कुरा सर्वोच्चबाट सोधा, जसरी कि संविधान त तपाईँको यो ब्रिटेनमा पनि छैन नि। त्यहाँ ऐन बनाउँछन् अनि चलिरहेछ देश नि। त विश्वमा संविधान नभएको देश त ब्रिटेनै हो। उनीहरूले चाहेर संविधान खारेज हुने त होइन। किन हुँदैन? सरकारले चाह्यो भने किन हुँदैन? संविधान खारिज सरकारले नै गर्ने हो। तपाईँको 47 को संविधान जुन खारिज भयो, कुनै पनि आन्दोलन भएपछि जुन अन्तरिम संविधान आउँछ, त्यति बेला संविधान खारिज भनेको रोडमा उठ्छन् कुरा, आन्दोलनको बलमा हुन्छ, त्यसको जुन कानुनी प्रक्रिया छ त्यो सरकारले नै गर्ने हो कि, त्यो कुनै व्यक्तिले गर्ने होइन। अन्तिम विकल्प प्रधानमन्त्री नै हो। वेस्टमिनिस्टरियल सिस्टम जुन भनिन्छ, प्रधानमन्त्री पद्धति जुन हो, प्रधानमन्त्री प्राइम मिनिस्टर प्रोसेसिङ जुन छ, यो हाम्रो जुन देशमा चलिरहेको छ प्रधानमन्त्री पद्धतिमा सर्वशक्तिमान प्रधानमन्त्री हुन्छ, कार्यकारिणी अधिकार हुन्छ। र जब सर्वोच्चले नै आधार क्रिएट गरिसकेपछि, आधार दिइसकेपछि प्रधानमन्त्रीले किन गर्न मिल्दैन? एकदम मिल्छ, त्यो पुरै संवैधानिक हो र त्यसको समर्थन गर्छौँ हामी। असाधारण निर्णय यिनै हुन सक्छ। यही दुईटा निर्णय हुन्छ। यो निर्णय निर्दलीय व्यवस्था, संविधान खारिज। असाधारण निर्णय नै यही हो। र यो गर्न सकेनन् भने केपी ओली जस्तो कुपात्र, नालायक, छेरुवा यो संसारमा, यो पृथ्वीमा कहिले पनि कोही जन्मेको हुँदैन। यदि यो दुईटा परिवेश सर्वोच्चले आधार निर्माण गर्यो र केपी ओलीले यो गर्न सकेनन् भने केपी ओली जस्तो पङ्गु मान्छे यो पृथ्वीमा कहिले जन्मेकै छैन भनेर सोच्दा हुन्छ। हुन्छ, अब हामी कुराकानीको अन्तिममा छौँ। अघि मैले एउटा प्रश्न राज संस्थाको बारेमा, राज संस्थाको विषय कमजोर बन्दै जान्छ कि यसले चाहिँ यो संविधान धर्मनिरपेक्षताको खारिजीले चाहिँ यो एजेन्डालाई बलियो बनाउँछ? एकदमै। कुरा के छ भने जुन हामीले अघि नै विश्लेषण गऱ्यौँ र यो जति पनि परिवेशहरू बनेका छन्, घटनाक्रमहरूले जुन भनिरहेछ, यो सबै घटनाक्रम त्यो कुनै भारतले बनाइदिएको या अमेरिकाले बनाइदिएको होइन। कुनै पनि प्रश्न मैले जस्तो नेकपा एमाले भित्र अहिले पनि राज संस्थाको विषयमा त कुनै कुरा अगाडि आएको छैन स्पष्ट रूपमा। जसरी धर्मनिरपेक्षताको विषयमा आयो, हिन्दू राष्ट्रको विषयमा आयो, नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तै छ। राज संस्थाको विषयमा छैन, हिन्दू राष्ट्रको विषयमा छ। यसरी अब यी दलहरू चाहिँ हिन्दू राष्ट्रको विषयलाई चाहिँ उठाइरहँदाखेरि चाहिँ राज संस्थाको विषय चाहिँ अब कमजोर भएर जाने हो अथवा चाहिँ यसले बल पुऱ्याउँछ? म 5 मिनट समय लिन्छु मात्रै, म टक्क सिधै। के हुन्छ भने कुनै पनि कुराको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्ने वा केही गतिविधि गर्ने भनेको के हो भने त्यो देशभित्र सडकमा र जनतामा जुन कुराहरू आइरह हुन्छ त्यही कुरामा टेकेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चलखेल गर्ने वा आफ्नो भनौँ न पोलिसी बनाउने हुन्छ। जुन अघि नै हामीले त्यत्रो विश्लेषण गर्यौँ, भारत, चीन, अमेरिकाको जुन परिवेश जुन बनेको छ, त्यो पनि हाम्रै यहाँको परिस्थितिलाई निहालेर तिनीहरूले माइक्रो म्यानेजमेन्ट गरिरहेको हुन्छ के, एनालाइसिस गरिरहेको हुन्छ। पहिला चाहिँ माइक्रो एनालाइसिस गर्छन् र त्यसमा आधारित पहिला माइक्रो एनालाइसिस गरेर र विभिन्न आफ्नो स्रोतहरू, आफ्नो सम्पर्कहरूको माध्यमले तिनीहरूले कुराकानी गरिरहेको हुन्छन् हैन। र त्यहाँबाट आएका कुराहरूलाई गरेर अनि माइक्रो म्यानेजमेन्ट हुन्छ। पहिला माइक्रो एनालाइसिस हुन्छ, त्यसपछि माइक्रो म्यानेजमेन्ट हुन्छ। बुझ्नु भएन? त्यो हुन्छ, त्यही भइरहेको हुन्छ। अब रह्यो कुरा हिन्दू राष्ट्र र राज संस्था। सबभन्दा पहिला त नेपाली जनताको माग हिन्दू राष्ट्र हुँदै होइन। यदि हिन्दू राष्ट्र मात्रै फर्काइयो भने त्यसले नेपाली जनताको भावनालाई सम्बोधन गर्दैन र यहाँ फेरि अर्को ठुलो द्वन्द्वको सिर्जना हुन्छ हैन। र विदेशी निकायहरूको जसरी अहिले यो धर्मनिरपेक्षता संहिता र गणतन्त्रमा लगाएका खरबौं खरब डलर जुन लगानी डुब्दैछ, त्यसरी नै फेरि तपाईको हिन्दू राष्ट्र ल्याइयो भने त्यो लगानी डुब्छ र फेरि 5-10 वर्षभित्रमा यो जान्छ र 5-10 वर्ष पनि लाग्दैन। किनभने जनता सडकमै छन्
हामी सडक छोडेका छैनौँ। हिन्दू राष्ट्र भनेको गणतन्त्रलाई स्वीकार गर्नु हो सबभन्दा पहिला। किन हिन्दू राष्ट्र भनेको इङ्ग्लिसमा हिन्दू नेसन भनिन्छ। यहाँ छलफलै छैन कुनै पनि मिडियामा। मैले नै मात्रै उठाएको थिएँ र उठाइरहेको छु। यहाँ त तपाईँको राजावादी हो भन्नेहरूले पनि हिन्दू राष्ट्र भनिरहेछ। शब्दको अर्थै थाहा छैन कि यहाँ पढे लेखेका विद्वान मित्रहरूलाई हिन्दू अधिराज्यको कुरा उठाउनेहरू पनि छन् न्यून सङ्ख्यामा। तर बौद्धिक कुरामा विश्लेषणमा तपाईँको हिन्दू राष्ट्र नै आइरहेछ। म साथीहरूलाई के भन्छु भने शब्द प्रयोग गर्दाखेरि अलि संवेदनशील भएर शब्द प्रयोग गर्नुहोस्। किनभने हिन्दू राष्ट्र भनेको हिन्दू नेसन हो भनेको त्यसले गणतन्त्रलाई स्वीकार गर्नु हो। र अर्को कुरा नेपालको माटो सुहाउँदो अरू देशमा हिन्दू राष्ट्रले केही गर्ला त्यो आफ्नो ठाउँमा होला, भारतमा केही होला त्यो भन्न सकिँदैन। तर नेपालको सन्दर्भमा हिन्दू राष्ट्रले गणतन्त्रलाई मात्रै स्वीकार गर्दैन। हिन्दू राष्ट्रले तपाईँलाई धर्मनिरपेक्षतालाई झनै जलमल गर्छ भनेको घुमाइफिराइ शब्द मात्रै परिवर्तन हुन्छ। हिन्दू राष्ट्रले धर्मनिरपेक्षता र गणतन्त्रलाई जस्ताको त्यस्तै राख्छ भनेपछि समस्याको त समाधानै भएन नि। समस्याको समाधान भएन नि हो। त्यस कारणले नेपालको परिवेशमा हिन्दू अधिराज्य हुनुपर्छ भनेको हिन्दू किङडम। हिन्दू किङडम भनेको के हो भने राज संस्था सहितको हिन्दू राष्ट्र। राज संस्था सहितको हिन्दू राष्ट्रलाई हिन्दू अधिराज्य भनिन्छ, हिन्दू किङडम। तर यहाँ हिन्दू राष्ट्रको कुरा आउँदैछ। त्यस कारणले यो जति पनि इस्युहरू छन् हिन्दू अधिराज्य भयो भने समस्याको समाधान हुन्छ, ब्रेक लाग्छ व्यतिथिहरूमाथि। तर हिन्दू राष्ट्रले समस्याको समाधान गर्दैन। समस्या जहाँको त्यही हुन्छ। यसले झन उग्र रूप लिन्छ र यहाँ मारकाटको अवस्था हुन्छ। त्यसपछि अहिले महेश बस्नेतले पेश गरेको प्रस्ताव नेपाली काङ्ग्रेसभित्र पनि महाधिवेशनमा हिन्दू राष्ट्रको विषयमा जुन किसिमको मुद्दा अगाडि बढ्ने जुन त्यो सम्भावनालाई हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तै यहाँ त्यो द्वन्द्वको स्थिति सिर्जना गराउन खोजिँदैछ एकदमै। किनभने हिन्दू राष्ट्रको प्रस्ताव जुन छ त्यो विदेशीहरूबाट आएको प्रस्ताव हो। त्यसमा चर्चको पनि सहमति छ। अब हेर्नुहोस् है, अब सहमतितिर जाउँ। यसलाई टुङ्ग्याउँ कि जति व्याख्या मैले ठुलो व्याख्या गरिसकेँ। अब हिन्दू राष्ट्रको कुरामा के छ भने चर्चको पनि सहमति छ। चर्चले त त्यतिकै सहमति दिएको छैन होला। अमेरिकाको सहमति छ हैन, चीनको सहमति छ, भारतको सहमति छ। भारतको दुईटै पक्षको सहमति छ, सत्ता पक्ष र विपक्षी। भनेपछि यो त प्योर विदेशीको एजेन्डा हो, प्रमाणित हुन्छ। र नेपालको एजेन्डा त भएन नि। र जब नेपालको एजेन्डा भएन भने जसरी कि 61-62 मा नेपाली जनताको एजेन्डा त थिएन। विदेशीहरूको दामबाट नेपाली जनतालाई ब्रेन वास गरेर छिराइएका एजेन्डाहरू थिए। टिक्न सकेन नि त। एउटा राजाले खुकी गर्दाखेरि मन्दिरमा गएर पूजापाठ गर्दा एउटा विज्ञप्ति निकाल्दा हल्लिने व्यवस्थाको जग भनेको त कति खुक्लो रहेछ त भयो। प्रमाणित गरिदियो नि त। अहिलेकै एक्सर्साइजले प्रमाणित गर्यो नि। जनताको भावनालाई सम्बोधन नगरिकन, जनताको भावनालाई, देशको आवश्यकतालाई सम्बोधन नगरिकन विदेशीहरूको डिजाइनमा यदि कुनै पनि व्यवस्था र कुनै पनि सिद्धान्तहरू ल्याइन्छ भने त्यसको जग त एकदम खुकुलो हुन्छ नि। अहिलेको अवस्थामा चाहिँ विकल्प भनेको चाहिँ हिन्दू अधिराज्य एकदमै। यदि कुनै पनि, म त सम्पूर्ण देशवासीलाई मात्र होइन विदेशी शक्तिहरूलाई पनि त्यही औपचारिक रूपमा अनौपचारिक रूपमा मिडियाको माध्यमले पनि मेरो एउटै सोच छ नि सुरुदेखि छ। नेपालमा स्थिरता चाहने हो, नेपाली जनताको भावनालाई सम्बोधन गर्ने हो, देशको आवश्यकतालाई पूर्ति गर्ने हो र यहाँ स्थिरता ल्याउने हो भने राष्ट्रिय स्वाधीनता कायम गर्ने हो, राष्ट्रिय एकता कायम गर्ने हो हैन। यहाँको भौगोलिक अखण्डता, विविधताहरू, जातीय विविधता, धार्मिक विविधताहरूलाई सबैले सम्बोधन गर्ने हो, जसलाई हामी नेपालीपना भन्छौँ। नेपालीपनालाई सम्बोधन गर्ने हो भने सिंगल पोइन्ट एजेन्डा हो हिन्दू अधिराज्य। त्यसमा राजा आउँछ। हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्ने हो। तर के छ भने निराश हुनुपर्ने अवस्था छैन। किनभने जहाँ तपाईँको हिन्दू शब्द नै सुनिरहेको थिएन, कसैले हिन्दू शब्द नै सुनिरहेको थिएन। यहाँसम्मको निर्वाचन आयोगमा दर्ता गराउँदाखेरि मेरै पार्टी दर्ता भएन, अरूको त कुरै छोडिदिनुहोस्। निर्वाचन आयोगमा तपाईँले हिन्दू शब्द मात्रै लेख्नुभयो भने तपाईँको पार्टी दर्ता समेत नभइरहेको अवस्थामा मेरै पार्टी दर्ता भने त त्यस्तो अवस्थामा कमसेकम यहाँसम्म एक खुट्कला यो विजय हो। यो हामी आन्दोलनकारी कर्मीहरूलाई, यहाँहरू जस्ता राष्ट्रवादी पत्रकारहरूको यो विजय हो। तर यसमा यो जितलाई खुसियालीको रूपमा दीपावली मनाउने अवस्था छैन। यसलाई हौसिनु पर्ने अवस्था छैन। यसमा हौसिएर हामी यदि फुर्किन थाल्यो भने मैले अहिले जुन विश्लेषण गरेँ नि, यसले समस्या झन बल्झाउँछ। त्यस कारणले
यसलाई हामीले प्राप्त उपलब्धि भनौँ, आन्दोलनको प्राप्त उपलब्धि भनौँ, यसलाई गेन गरौँ हैन, र जारी राष्ट्रवादी आन्दोलनलाई अझ एकत्रित गरेर एकजुट गरेर सशक्त रूपमा धक्का लगायो भने भेन्टिलेटरमा जुन मैले पटक पटक भन्ने गरेको छु, भेन्टिलेटरमा पुगेको यो संविधान र व्यवस्थालाई आर्यघाटमा पुर्याउन मात्र सकिँदैन, यसबाट धेरै ठुलो हामीले चाहेको जस्तो परिणाम ल्याउन सक्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि। धन्यवाद सन्दीपजी, यहाँलाई व्यक्तिगत रूपमा र यहाँको मिडिया हाउस इन्द्रेणी खबरलाई मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता जल्दा बल्दा कुराहरू उठाइदिनुहुन्छ र नेपाली जनतालाई सुसूचित गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भन्छु, म सम्पूर्ण आम नेपाली जन र मनहरूलाई संवेदनशील अवस्था छ, एकदमै गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। वैदेशिक चलखेलहरू चारै कोणबाट एकदमै सूक्ष्म रूपमा भइरहेको छ, जसको मैले विश्लेषण गरेँ। त्यसकारणले हिन्दू राष्ट्र होइन, हामी शब्दमा नअल्झौँ, किनभने अहिलेसम्म नेपालमा जति पनि व्यतिथिहरू भएका छन् त्यो शब्दमै टेकेर भएको छ। त्यसकारण शब्दमा नटेकौँ, सिङ्गल पोइन्ट एजेन्डा हिन्दू अधिराज्य, हिन्दू अधिराज्य भनेको राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र, त्यसमा टेकौँ। मात्रै हिन्दू राष्ट्रमा हामी गयो र दीपावली गर्न थाल्यौँ, हुँसिन थाल्यौँ, केपी ओली जिन्दाबाद या कुनै जिन्दाबाद मुर्दाबाद गर्न थाल्यो भने यो आन्दोलन पनि तुहिन्छ र फेरि देश धेरै ठुलो द्वन्द्वमा जान्छ। र अहिले उठेका आन्दोलन फेरिबाट उठाउनलाई हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारण